नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। करिब 30 वर्ष अगावैबाट प्रयोगमा आएको थियो जाजरकोटको बारेकोट फलाम खानी। तर विडम्बना सरकारी व्यवस्थाका कारण स्वदेशी फलाम खानी अहिले ओझेलमा परेको छ। बारेकोट गाउँपालिका वडा नम्बर 5 बाहुनखोला सिलिङ्गिमो फलाम खानी रहेको भए पनि उत्खनन हुन नसक्दा अहिले उपयोगविहीन छ। आखिर कसरी ओझेलमा पर्यो त देशभित्रैको फलाम खानी? अनि कसरी लियो विदेशी फलामले नेपाली बजार? के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट। जाजरकोटको बारेकोट फलाम खानी ओझेलमा। विदेशी फलामले पार्यो स्वदेशी उत्पादनमा असर। सरकारी व्यवस्थाले हुन सकेन खानेको उत्खनन। करिब 30 वर्ष अघि नै जाजरकोटको बारेकोटमा फलाम खानेको उपयोग हुन्थ्यो। तर सस्तो मूल्यमा आयातित विदेशी फलाम गाउँ घरमै पुग्ने र सरकारी व्यवस्थाका कारण बारेकोटको फलाम खानी ओझेलमा परेको छ। कुनै समयमा चर्चामा रहेको जाजरकोटको बारेकोट गाउँपालिका 1 फर्पु बाहुनखोला बारेकोट सिलिङ्गोको साउबारीमा रहेका फलाम खानीहरू उपयोगविहीन हुँदा ओझेलमा परेका छन्। पहिले बारेकोटमै उत्खनन प्रशोधन गर्नुका साथै ओदान, तावा, सनासा, चिम्टा, कुटो, कोदाली, फरुवा, फाली, हँसिया, बन्चरो लगायतका कृषि औजारहरू बनाइने बारेकोटी फलामको अहिले नाम सुन्न पनि मुस्किल हुन थालेको छ। 30 वर्ष पहिलेसम्म जाजरकोट र जुम्लाका अधिकांश गाउँहरूमा विभिन्न कृषि औजारको रूपमा प्रयोग गरिने बारेकोटी फलाम अहिले कहाँ पाइन्छ भन्ने सम्मको स्थिति आएको छ। जाजरकोट र जुम्लाका अधिकांश गाउँहरूमा विभिन्न कृषि औजारका रूपमा प्रयोग गरिने बारेकोटी फलाम अहिले उत्खनन हुन सकेको छैन। फलाम खानी जो हामी यो फलाम खानीको यही स्थानमा छौँ, यसलाई धाउ खानी भनिन्छ। यो साबीको नायकबाट गाविसको वार्ड नम्बर 7 मा पर्छ। धाउ भनेको फलामको निम्ति एउटा फलाम निर्माणको निम्ति एउटा कच्चा पदार्थ हो, जो र मेटेरियल कच्चा पदार्थ हो। यो यही पदार्थबाट चाहिँ धाउ यो फलाम बन्ने भएको हुनाले यसलाई धाउ भनिएको र धाउ खानी, यसको खानी यसको धेरै प्रशस्त छ भन्ने कुरा यसले बुझाउँछ। अब यो बारेकोटमा हाम्रो यो फलाम खानी हाम्रो पुर्खादेखि यहाँ पुर्खाहरूले जो यो बाराल बजाम हुन्छ पारी बजामको यिनी कर्मीहरूले लिएर त्यो छालाको पङ्खा बनाएर फलाम लिएर त्यहाँ दुनेर अनि यहाँ प्रयोग गर्ने गरिन्थ्यो। अहिले अब आएर यहाँ करिब अहिले 30-35 वर्ष जति भयो यहाँ प्रयोग नभएको। खानेको उत्खनन मात्रै होइन, अहिले फलामे भाडा र औजार बनाएर बिक्री गर्दै आएकाहरू समेत पेसा परिवर्तन गर्न थालेका छन्। सस्तो मूल्यमा नै विदेशी फलाम गाउँघरमै पुग्न थालेपछि आरन कोठाबाट प्रशोधन गरिएको बारेकोटी फलामले देशी फलामसँग प्रतिस्पर्धा गर्न नसकेर खानेको काम छोड्न पर्ने अवस्था आएको छ। फलाम पिटेर बनाइएका हँसिया, बन्चरो, बसुला, कुटो, कोदाली लगायतका कृषि औजारबाट हुने आम्दानी भन्दा अन्य पेसाको आम्दानी राम्रो भएपछि पेसा नै बदलेको स्थानीयहरू बताउँछन्। बारेकोटी फलाम खानी बन्द भएपछि अहिले आयातित फलामबाट स्थानीयले काम चलाउँदै आएका छन्। यहाँ फलाम खानीमा के भन्थे भने चाहिँ फाला, बाउसा, कुटा और फाला, आँसी बन्थे और घुन र सफल बन्दैन थिए। अनि कौलो भएको हुनाले हाम्रो यो साबीका साथमा समुदाय वन पनि भएको हुनाले र फेरि हामीलाई 1200 रुपियाँ धान्य लगाएको हुँदा हामीले फलाम रोकेका हौँ। फेरि हामीलाई घाँस बास कबास चाहिएको हुनाले हाम्रो बस्ती हटाउने भएको हुनाले हामीले गरेको हौँ। बस्तीलाई व्यवस्था र फलाम खानी सञ्चालन गरे पछि हरेकको व्यवस्था इन्डिया जानु पर्दैन, हरेक कुनै यताउता गर्नु पर्दैन। त्यसको लागि यहाँको समाजको लागि व्यवस्था र फलाम खानीको लागि व्यवस्था गर्ने हो भने धेरैको लागि राम्रो
आवश्यकता पनि छ र पूर्ति पनि हुने थियो। स्थानीयलाई काठ दाउराको कोइला बनाएर जङ्गलबाट घरमा ल्याउन र खानीबाट फलामको धाउ घरमा पुर्याएपछि आइरन कोठामा प्रशोधन गर्न दिनभरिको समय लाग्ने गरेको थियो। धाउलाई पगालेर फलाम बनाउनलाई काठका कोइला धेरै लाग्ने र वन जङ्गल समेत मासिँदै गएपछि फलाम खानी बन्द गरिएको स्थानीय बताउँछन्। पूर्वाधार विकासमा बारेकोट गाउँपालिकामा आर्थिक विकास गरेर समृद्ध गाउँपालिका बनाउनका लागि फलाम बहुमूल्य खनिज पदार्थका खानीहरूलाई प्रयोगमा ल्याएर औद्योगिक विकास गर्न पर्ने बारेकोट गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहको भनाइ छ। फलाम खानी हाम्रो पुर्खाले चाहिँ यो फलाम खानी परम्परागत शैलीमा आफ्नो स्थानीय स्तरमा पाइने कोइलाहरू मार्फत प्रयोग गरेर फलाम निकाल्ने, आफू प्रयोग गर्ने र बाहिर निर्यात गर्ने, त्यतिबेला बोकेर हुम्ला जुम्ला कालीकोट पुर्याउने व्यवस्था थियो। त्यो गरेर उपयोग गर्ने गरेका थियो। अहिले पछिल्लो चरण नेपाल सरकारले यसलाई बन्द गरेका छ। हामी स्थानीय तहमा निर्वाचित भएर आइसकेपछि यसको उत्खनन, त्यसपछि यसको प्रशोधन र यसलाई अलिकति अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर हामीले आफ्नो तर्फबाट पहल गऱ्यौँ। कार्यपालिका गाउँसभा निर्णय गरेर केन्द्र सरकार प्रदेश माग पनि गरेका छौँ र चाइनिज कम्पनीहरूले यसको पटक यसको नमुना सङ्कलन गरेर लिएर पनि गएका छन्। अलिकति बाटो एक्सेस पुगेको छैन। बाटो एक्सेस पुग्यो भने यो फलाम खानीलाई प्रशोधन र यसलाई निर्यात गर्न सकियो भने बारेकोट गाउँपालिकाको मात्र होइन, यो सिङ्गो कर्णाली प्रदेश, त्यसपछि जाजरकोट जिल्ला, बारेकोट गाउँपालिका र सँगसँगै नेपालका निम्ति अति उत्तम फललाई र सिङ्गो राष्ट्रका निम्ति उपलब्धिमूलक र सिङ्गो राष्ट्रलाई नै एउटा आर्थिक टेवा पुर्याउन सक्ने खालको हामीसँग फलाम खानी छ। सरकारको खानी तथा भूगर्भ विभागले गरेको अध्ययन तथा सर्वेक्षणबाट नेपालमा 60 प्रकारका खनिज पदार्थको खानी रहेको छ। जाजरकोट जिल्लामा मात्रै 100 वर्ग किलोमिटर क्षेत्रफलमा बहुमूल्य रत्नपत्थर अन्वेषण गरिएको छ। तर तिनको प्रशोधन र उत्खनन हुन नसक्दा जाजरकोटको पश्चिमी क्षेत्रका गाउँपालिकामा पाइने 9 प्रकारका पत्थर चोरी निकासी हुने गरेको छ। खानी सञ्चालनमा सरकारी व्यवस्थाका कारण वर्षेनी करोडौं मूल्यको पत्थर चोरी निकासी हुँदै आएको छ। विश्व बजारमा बहुमूल्य मानिने पत्थर काइनाइट, क्वार्ज, टुर्मालिन लगायतको चोरी निकासीबाट तस्करहरू माल भएका छन्। तर सरकारले भने यसबारे चासो दिएको छैन, जसका कारण देशभित्रै भएका फलाम खानीको भने उपयोग हुन नसक्दा खानीको अवमूल्यन भएको छ। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। हो, जाजरकोटको बारेकोटमा रहेको फलाम खानी उपयोग नहुँदा देशको सम्पत्तिको नै अवमूल्यन भएको छ। विदेशबाट आयातित फलाम गाउँघरसम्म पुगिरहँदा देशभित्रकै खानी उपयोग गर्न सकेमा सस्तो मूल्यमा फलामका सामग्रीको उपयोग गर्न पाइन्थ्यो। त्यति मात्र होइन, नेपाली खानीको फलामलाई उत्खनन गरेर प्रशोधन गर्न सकेमा विदेशमा समेत निर्यात गरेर देशको आम्दानी बढाउन सकिन्छ। यसका लागि सरकारी निकायको ध्यान अविलम्ब जाजरकोटको बारेकोट फलाम खानीका विषयमा पुगोस्। कार्यक्रममा एकैछिन ब्रेकपछि दोहोरो सुविधा लिने जनप्रतिनिधि सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। दोहोरो पद वा सेवा सुविधा लिन कानुनले वर्जित गरेको छ। अझ जनताबाट निर्वाचित जनप्रतिनिधिहरू कुनै निजी तथा सरकारी सङ्घ संस्थामा कर्मचारीको रूपमा रहन नमिल्ने र लाभको पद धारण गर्न त्यसबाट राजीनामा दिएर मात्र चुनावमा उम्मेदवार हुनुपर्ने प्रष्ट व्यवस्था छ। तर सङ्खुवा सभाको पाँचकपन नगरपालिकाको एक जनप्रतिनिधि भने सहकारीको प्रबन्धक पदको कर्मचारी रहेको पाइएको छ, जसका कारण दोहोरो लाभ लिन खोजेको भन्दै अहिले ती जनप्रतिनिधिको नैतिकतामाथि नै प्रश्न उठेको छ। हेरौँ अर्को रिपोर्ट। दोहोरो सुविधा लिँदै सङ्खुवा सभाकी एक जनप्रतिनिधि नै तलब खाने गरी सहकारीको प्रबन्धक दोहोरो लाभ धारण गरेर अनियमितता गरेको आरोप। सरकारले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले दोहोरो सुविधा लिन नपाउने गरी निर्णय गरेको छ। तर सङ्खुवा सभाको पाँचकपन नगरपालिकाका एक जनप्रतिनिधि भने सहकारीको कर्मचारी समेत रहेको पाइएको छ।
पाचकपन नगरपालिकाको कार्यपालिका सदस्य सीता तामाङ नगरपालिकामा रहेको गुप्तेश्वर साना किसान कृषि सहकारी संस्थाको प्रबन्धक रहेको पाइएको छ। सीता तामाङ पाचकपन नगरपालिकाको कार्यपालिका सदस्य मात्र नभई न्यायिक समितिका सदस्य, सामाजिक विकास समितिको सहसंयोजक समेत रहेकी छिन्। तर उनले सहकारीमा मासिक 17,000 रुपैयाँ तलब समेत खान्छिन्। नगरपालिकाको क्षेत्रमा मल बिक्री वितरण गर्ने समेत जिम्मेवारी रहेको सहकारीले बानामा सेवा केन्द्र पनि सञ्चालन गरिरहेको छ। सहकारीमा 1 जना स्थायी सहित 3 जना कर्मचारी रहेका छन्। तर उनै सीता तामाङ प्रबन्धक पदमा रहेको सहकारी संस्थाका अध्यक्ष कुलबहादुर श्रेष्ठ बताउँछन्। कर्मचारी हामीसँग 3 जना छन्। प्रबन्धक भनेको सीता तामाङ छ, अनि सहायक स्थायी छ 1 जना शशिकला भने, अहिले सहयोगी भनेर 1 जना हामी करारमा राखिरहेका छौँ प्रकाश पुरी भन्ने। काम अब प्रबन्धकको व्यवस्थापनै गर्ने हुन्छ, अनि दिन लगानी असुली गर्ने, अनि सहायकको चाहिँ अहिले सदस्य सेयर सदस्य वृद्धिको लागि चाहिँ खटाइराखेको छौँ। अहिले तलब अहिले सहयोगी त्यो अहिले जुन प्रकाश पुरी भन्नेलाई चाहिँ हामीले 1000 मात्रै 10,000 दिएको छौँ। अर्को 16 र 17 सकेर 17,000 छ प्रबन्धकलाई, अर्कोलाई सहायक 500 घटी 16.5। यता कानुनले वर्जित गरेको दोहोरो पद वा सेवा सुविधा लिएको विषयमा भने अधिवक्ता भवानी प्रसाद आचार्य यस प्रकारको सेवा सुविधा लिन नमिल्ने बताउँछन्। आचार्य जो कोही जनप्रतिनिधिहरू कुनै निजी तथा सहकारी संस्थामा कर्मचारीको रूपमा रहन नमिल्ने दावी गर्छन्। लाभको पद धारण गरेका व्यक्तिले त्यसबाट राजीनामा दिएर मात्र चुनावमा उम्मेद्वार हुनुपर्ने प्रष्ट व्यवस्था हुँदाहुँदै निर्वाचन आयोगमा सूचना लुकाएर उनले लाभको पद धारण गरेको हुन सक्ने अधिवक्ता आचार्य बताउँछन्। अवैध रूपले निर्वाचनमा सहभागी भई दोहोरो पद धारण गर्नु गैर कानुनी रहेको अधिवक्ता आचार्य बताउँछन्। अब तत्कालीन रूपमा निर्वाचन आयोगले त्यो कुरालाई कसरी छुट दियो अथवा समयमा विवाद नउठेका कारणले उसले त्यो छुट पाएको हुन सक्छ। तर कानुनत निर्वाचन आयोग ऐनलाई हेर्ने, निर्वाचन सम्बन्धी कार्यविधिलाई हेर्ने हो भने पनि यसरी दोहोरो पदमा रहेको व्यक्ति दोहोरो फाइदा लिने गरेर भेस्टेड इन्ट्रेस्ट लिएर निहित स्वार्थ राखेर चुनावमा उठ्नु आफैमा गैर कानुनी छ। यसलाई अधिकार परीक्षाको नामाकरण दिइन्छ कानुनमा, र कानुन र न्यायका मान्य सिद्धान्तले पनि जो व्यक्ति अवैध रूपले निर्वाचित भएको छ, निर्वाचनमा जानुभन्दा अगाडि नै उसले एउटा पद त्याग गरेको अवस्था देखिनु पर्नेमा त्यो नगरिकन गएकोमा गैर कानुनी छ। यता पाचकपन नगरपालिकाको कार्यपालिका सदस्य सीता तामाङ भने सहकारी संस्था भएकैले आफूले काम गर्न पाउने हट कस्छिन्। सीताका अनुसार निर्वाचन ताका नै जागिर गर्दै जनप्रतिनिधि हुन मिल्ने भएपछि उनी चुनावमा सहभागी भएकी हुन्। उनी सहकारीको काममा बाहेक अन्य समयमा जनप्रतिनिधिको रूपमा काम गरेको दावी गर्छिन्। कार्यपालिका सदस्य रहेर पनि उनी सहकारीको कर्मचारी हुन कुनै पनि ऐनले नछेक्ने उनको एकतर्फी दावी छ। निजी क्षेत्रमा एउटामा आबद्ध भएर कामहरू गरिरहेको प्रबन्धकको रूपमा बसेर काम गरिराख्दाखेरि त्यो वाडाबाट प्रतिनिधि गर्दै गर्दा मेरो मनोनयन हुँदै गर्दाखेरि मैले यो पनि भनेको थिएँ मतदान अधिकृतलाई कि त भोलि कुनै कामहरू गर्दाखेरि विधिगत रूपमा मैले यो प्रबन्धक भइरहँदाखेरि एबिसिडी के भन्छ यो राजनीतिक तरिकाले जाँदाखेरि चाहिँ यसलाई चाहिँ ओभरल्यापिङ भयो, भोलि चाहिँ काम गर्ने अथवा मलाई के लागिरहेको थियो भने जनप्रतिनिधि हुन नपाउने भन्ने यस्ता कुराहरू भइरहँदाखेरि त्यतिखेरको मेरो चाहिँ उम्मेदवारी चाहिँ कट हुने कुराहरू, यस्ता कुराहरू हुन्छन् कि हुँदैनन् भनेर मैले पहिलो उसमा नै राखिसकेको थिएँ। आफूले समय म्यानेज गरेर काम गर्नुहुन्छ भने त्यसमा कुनै छेकबार हुँदैन। तथापि तपाईँ आफू नै समयलाई कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँमा भर पर्छ भनेकोले कार्यविधिले नछेकेकै कुरा छ। तपाईँ सेवा गर्ने टाइममा तपाईँ एनी हाउ सेवा गर्न सक्नुहुन्छ, तर तपाईँ समय म्यानेज भने कसरी गर्नुहुन्छ भन्नेखेर त्यतिखेरै मतदान अधिकृतसँग कुराकानी भएर यो अहिले उनी र उनका श्रीमान विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पनि दर्ता भइसकेको छ। उनका श्रीमान रामजी बमजन सोही सहकारीको सचिव पदमा रहेका छन्। उनी खप्टुवा माध्यमिक विद्यालयका शिक्षक समेत रहेको खुलेको छ। दुवैको मिलेमतो र अन्यलाई अनुचित प्रभाव पारी सार्वजनिक लाभको पद धारण गरेर दोहोरो सुविधा लिएको आरोपमा आयोगमा नाम गोप्य राखी उजुरी दर्ता भएको छ। उजुरी उप आयोगबाट कस्तो नतिजा आउँछ त्यो भने हेर्न बाँकी नै छ। खोज खबरका लागि सङ्खुवा सभाबाट खेबाहाङ मेबाहाङको रिपोर्ट। हो सङ्खुवा सभाको पाचकपन नगरपालिकाको कार्यपालिका सदस्य भएर पनि सीता तामाङ नगरपालिकामा रहेको गुप्तेश्वर साना किसान कृषि सहकारी संस्थाको प्रबन्धक पदमा कार्यरत छिन्।
यसरी दोहोरो लाभको पदमा रहेपछि अहिले ती जनप्रतिनिधिको नैतिकतामाथि नै प्रश्न उठेको छ। जनताको सेवाको लागि जनताबाटै चुनिएका जनप्रतिनिधिहरू चिचीको पनि पापाको पनि लोभ गर्दै दोहोरो सेवा सुविधा लिन थालेपछि नेतृत्वको नि बदनामी हुने गरेको छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157076074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।